आजको यस भिडियोमा चाहिँ तपाईहरुले के जानकारी पाउनुहुन्छ भने अब तपाईहरुले भरेको आईपीओ को रिजल्ट एकदम सजिलो तरिकाले तपाईहरुले कसरी चेक गर्न सक्नुहुन्छ त्यो पनि मोबाइलबाटै भनेर सम्पूर्ण जानकारीहरु पाउन सक्नुहुन्छ। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले आईपीओ को रिजल्ट चेक गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नु होला र मसँग चाहिँ यहाँनिर क्रोम ब्राउजर छ, यहाँनिर देख्न सक्नुहुन्छ र क्रोम ब्राउजरलाई म ओपन गर्न गइरहेको छु र क्रोम ब्राउजरलाई यसरी ओपन गरेर चाहिँ तपाईहरुले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ CDSC आईपीओ रिजल्ट लेखेर यसरी तपाईहरुले सर्च गर्नु होला र यसरी सर्च गरिसकेपछि अब सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ आईपीओ रिजल्ट CDSC एन्ड क्लियरिङ लिमिटेड आएको छ र त्यसपछि यसमा एकचोटी क्लिक गर्नु होला र यसरी क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। म अलिकति जुम गरेर देखाउँछु। यहाँनिर सेलेक्ट कम्पनी तपाईहरुले कुन कम्पनीको चाहिँ रिजल्ट हेर्ने हो त्यो कम्पनी यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ 16 डिजिट BOID यो नम्बर लगाउनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर यो जे लेखेको छ त्यही चाहिँ यहाँनिर तपाईहरुले इन्टर क्याप्चामा क्लिक गरेर यहाँनिर भ्यू रिजल्टमा क्लिक गर्नुपर्ने हुन्छ र अब चाहिँ म तपाईहरुलाई गरेर देखाउँछु र म चाहिँ अब यहाँनिर कम्पनी सेलेक्ट गर्न गइरहेको छु। सेलेक्ट कम्पनी म यहाँनिर अब कम्पनी सबसे लास्टमा हुन्छ तपाईहरुले कुनको चेक गर्दै हुनुहुन्छ त्यो चाहिँ र मैले चाहिँ अब यहाँनिर रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेडको चाहिँ म चेक गर्न गइरहेको छु। यहाँ क्लिक गरे र त्यसपछि अब तपाईहरुले यो 16 डिजिट BOID छ यो चाहिँ तपाईहरुले कहाँबाट पाउन सक्नुहुन्छ भने तपाईहरुले चाहिँ आफ्नो मेरो शेयरको अकाउन्ट खोल्नु होला र म यहाँनिर खोलेर देखाउँछु मेरो शेयरको अकाउन्ट र यसरी अकाउन्ट खोलिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो प्रोफाइलमा एकचोटी क्लिक गर्नु होला र प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ BOID यो नम्बर यहाँनिर दिएको छ। यो नम्बर टोटली तपाईहरुले चाहिँ यहाँनिर गएर लेख्नु पर्ने हुन्छ। म जुन तपाईहरुलाई यहाँनिर देखाउँदै छु र यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर मेरो BOID नम्बर लगाइसके र त्यसपछि अब तपाईहरुले यहाँनिर क्याप्चा भन्नुपर्ने हुन्छ। यहाँनिर के लेखिएको छ भने 33956 र मैले यो पनि लेखेँ र त्यसपछि अब तपाईहरुले भ्यू रिजल्टमा क्लिक गर्नु होला र यसरी भ्यू रिजल्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन एलोटेड क्वान्टिटी 10 यहाँनिर मलाई 10 किता परिसकेको छ। यदि तपाईहरुलाई चाहिँ शेयर परेको छ भने चाहिँ यहाँनिर कङ्ग्रेचुलेसन एलोटेड क्वान्टिटी 10 भनेर अब तपाईहरुले कति चाहिँ किताब भन्नुभएको छ यहाँनिर देखाउने गर्दछ र यदि तपाईहरुको यसरी ग्रीन अक्षरमा चाहिँ कङ्ग्रेचुलेसन लेखेर आएको छ भने चाहिँ तपाईहरुले बुझ्नु होला कि तपाईहरुलाई चाहिँ शेयर परेको छ। अब यो तरिकाले चाहिँ तपाईहरुले सजिलोसँग आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।